हेलो नमस्ते सबैजनालाई। आज चाहिँ शनिबार म अनि मलाई चाहिँ मेरो काम फुर्सद भएको दिन अनि के गरौँ भनेर अल्छी लाग्यो अनि एकछिन सोचेँ। त्यस पछाडि अब बाहिर निस्किनुपर्छ भनेर चाहिँ म चाहिँ टक्कर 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 निस्केँ घरबाट अनि फोन बोकेर वरिपरि भिडियो खिच्दै खिच्दै हिँडेँ। कहाँ भएको भन्ने थाहा छैन अनि हिँड्दै हिँड्दै गएँ। यस्तो मौसम पनि राम्रो थियो। त्यस पछाडि अब यसो गुगल म्यापमा हेरेको नजिकमा चाहिँ यसो पार्क जस्तो देखियो अनि खोलाहरू पनि जस्तो देखेँ। अनि त्यस पछाडि अनि मेरो पालो चाहिँ म बोकेर निस्केँ। हिँड्दै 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 गएँ अनि म बसेको नजिकतिर वरिपरि चाहिँ प्राय अलिक कति चाहिँ गाउँ नै जस्तो छ। अनि यो चाहिँ हेर्नुहोस् एकदमै राम्रो छ होइन, मौसम पनि राम्रो भएर घाम लागेको भएर अनि पुरै गाउँ छ। अनि हिँड्दै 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 गएर अनि पर चाहिँ ठ्याक्कै अगाडि यसो हेरेको त तोरी पनि फुलेको रहेछ। अनि हो कि होइन भनेर अनि मलाई चाहिँ डाउट भयो। अनि त्यस पछाडि यसो यताउता हेरेँ, गाडीहरू आइरहेको थियो अनि गाडीलाई चाहिँ अगाडि पठाएँ, पास गराएँ। त्यस पछाडि म पनि त्यस पछाडि चाहिँ बाटो क्रस गरेँ अनि त्यहाँ गएको खोलाको छेउमा चाहिँ यस्तो तोरी रहेछ कि, त्यहाँनिर यस्तो ठुल्ठुलो के सप्रेको तोरीको बोट रहेछ, तोरी नै तोरी रहेछ त्यो साइड साइडमा चाहिँ हिगासी खावागुची छेउमा रहेको चाहिँ एउटा चाहिँ सानो खोला हो होइन, चाहिँ सुनसान गाउँहरू छ। अनि यहाँ चाहिँ तोरीको फुल पनि जस्तो छ बोट पनि अनि खोलाहरू हेरेँ। त्यस पछाडि तोरीको फुलहरूको बोटहरूको भिडियो खिचे पछाडि चाहिँ मलाई अब यो पारीको यो यस्तो खेत देखेँ क्या, यो खेतमा गएँ अब आफ्नै गाउँ जस्तो लाग्यो। अनि त्यहाँ खेतमा गएर बसेँ एकछिन अनि मलाई चाहिँ नस्टाल्जिक फिल भयो। त्यस पछाडि धेरै बेर सोचेँ, वरिपरि जमिनहरू हेरेँ, त्यो इन्भाइरोमेन्ट हेरेँ अनि त्यस पछाडि फोटोसोटो खिचेँ। त्यस पछाडि चाहिँ अब यहाँ एक ठाउँ मात्रै बसेर हुँदैन भनेर बिस्तारै बिस्तारै निस्केँ त्यहाँबाट चाहिँ नि फेरि। अनि हिँड्दै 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 गएको त अनि यस्तो मजाको पार्क देखेँ अनि मान्छेहरू पुरा एक्सर्साइजहरू गरिरहेछ, पुरा होइन हिँडिरहेछ अनि यस्तो इन्भाइरोमेन्ट पनि राम्रो है। अनि मलाई त्यस्तो यस्तो आनन्द फिल भयो, आफ्नो घरको नजिकमा पनि यत्रो मजाको पार्क रहेछ भनेर। अनि साकुराको बोटहरू पनि टन्नै रहेछ अनि मैले चाहिँ भिडियोहरू खिचेँ, त्यहाँ बसेँ मजाले बसेर यस्तो निहालेर बसेँ। अनि मलाई चाहिँ आनन्द लाग्यो क्या त्यहाँनिर बसेर हेर्दाखेरि चाहिँ। अनि यो चाहिँ सबै चाहिँ साकुराको बोटहरू होइन, अनि पुरै यो पोखरी साइडमा चाहिँ पोखरी छ अनि साइडमा साइडमा चाहिँ साकुराको बोट छ। अनि यो साकुराको बोट चाहिँ अब ठ्याक्कै फुल्ने टाइम हुन लागिरहेछ, अब अहिले चाहिँ फुलिसकेको छ होइन, अब चाहिँ फुल्छ। अब यो अझै चाहिँ मौसम अलिकति नराम्रो भएर पानी परेको परेकै भएर चाहिँ साकुरा फुलेको छैन। अनि त्यस पछाडि पोखरी पनि यति मजाको छ है यहाँनिर चाहिँ। अब साकुरा अर्को विकमा चाहिँ फेरि मजाले फुल्छ, यहाँनिर फेरि अर्को विकमा पनि म जान्छु। तर नेक्स्ट विकमा जाँदाखेरि चाहिँ यहाँनिर मान्छे एकदमै भिडम भाड हुन्छ जस्तो लाग्छ, किनभने अब ठ्याक्कै साकुरा फुल्छ नि त। अनि त्यही भएर अब मेरो यो हप्ताको चाहिँ शनिबार चाहिँ यसरी नै बिताएँ होइन, घुमेँ त्यो वरिपरि आफ्नो वरिपरि घुमेर अनि यसरी नै घुमेर फर्केँ म चाहिँ। अनि मेरो दिन यसरी नै बित्यो, एकदमै एक्लै गए पनि एक्लै हिँडे पनि तर जोस् एकदमै रमाइलो भयो यो विक। थ्याङ्क यू सो मच फर वाचिङ।